नमस्कार दर्शकवृन्द, एपी ट्रेड टकमा स्वागत छ। अर्थतन्त्रको स्वास्थ्य ठिक छैन, वित्तीय प्रणालीमा ब्याजदर काण्ड, उद्यमी व्यवसायी सडकमा, लघु वित्तका ऋणीहरूको बेग्लै व्यथा अनि लगानीकर्तालाई निराश तुल्याएको नेप्से। हामी यो नियतिबाट माथि उठ्नका लागि के गर्नुपर्ला? यही फेरिफेरीमा रहनेछ आजको संवादको यो श्रृङ्खला। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर, धितुपत्र बोर्डका पूर्व अध्यक्ष, अर्थविद डाक्टर चिरञ्जीवी नेपाल आउनुहोस् कार्यक्रममा। उहाँलाई स्वागत गर स्वागत छ यहाँलाई। धन्यवाद। मैले प्रारम्भमै पनि अलिकति सङ्केत गरेँ कि अर्थतन्त्रको स्वास्थ्य ठिक छैन भनेर। यहाँको नजरमा यो विभिन्न अड्कलबाजी विभिन्न ढङ्गले भन्छन्, कोही सङ्कटको डिलमा पुग्यो, कोही खराब, कोही के, अर्थशास्त्रीय दृष्टिबाट यहाँको नजरमा कस्तो छ हाम्रो अर्थ? यो केही समय अगाडि त तपाईँले भने चिज मिल्न सक्थ्यो। यो बिचमा आएर केन्द्रीय ब्याङ्कको पोलिसी र सरकारको पनि भनौँ, पोलिसीले गर्दाखेरि के देखियो भनेर भन्दा, कमसेकम बाह्य क्षेत्र चाहिँ नि केही सन्तुलितमा भएको छ। आयातलाई रोकेर विदेशी सञ्चित पनि बढेको छ र रेमिटेन्स पनि 24% बढेको हुनाले र सञ्चित पनि कमसेकम डलर बढ्यो भनौँ न, 10 अरब 30 करोड भनेपछि कम्तीमा वस्तु र सेवा धान्न, अहिलेको 6 महिनाको आयातलाई हेर्दा वस्तु र सेवा धान्न 9 महिनासम्म धान्नको लागि चाहिँ नि पर्याप्त रूपमा छ भनेर तथ्याङ्कले देखाउँछ। बाह्य क्षेत्र चाहिँ नि एक किसिमले भन्दा निर्यात नभए पनि निर्यात हाम्रो 32% घट्या छ, आयात 20% घट्या छ। यो यसले गर्दाखेरि के देखिन्छ भन्दा, बाह्य क्षेत्र केही कडा नियम र नीतिले गर्दा केही सम्म शोधान्तर स्थिति पनि हामीले भने 97 अरबले चाहिँ नि बचतमा छ। बाह्य क्षेत्र केही सहज मात्रै हुँदाखेरि यो आवरण मात्रै झलक्क हेर्दाखेरि केही ठिकै हो, राम्रै हो, छाँटिएकै छ भने त्यो भन्नु मिल्दैन। किन भन्दा अब बाह्य क्षेत्रको स्थिति जुन आयात खुला गर्यो, आयात खुला गरेपछि अब कति आयात हुन्छ, किनकि विदेशी मुद्राको सञ्चितमा त असर पर्छ। त्यसले गर्दा अब 1-2 महिनापछिको स्थितिबाट थाहा हुन्छ र आन्तरिक अर्थतन्त्र चलायमान छैन, व्यापारी व्यवसायहरू मतलब ऋण लिएका छैनन् ब्याङ्कबाट, ब्याङ्कमा ऋण के अरे बचत त बढेको छ, कति 200 अरबभन्दा बढी छ, 115 अरब मात्रै लगानी भएको छ, जसले गर्दाखेरि लगानी नै एकदमै कम, बचत हुँदाहुँदै पनि लगानी कम हुनु र ब्याज दर नघट्नुले गर्दाखेरि ऋणीहरू पर्खरै हेरेको स्थितिमा छन्। एकपछि अर्को दक्षिण एसियाली देश सङ्कटमा परिरहेका छन्, आर्थिक सङ्कटमा, श्रीलङ्कापछि पाकिस्तानमा अहिले त्यो सङ्कट आइरहेको छ। अब नेपाल पनि कतै त्यतै जाँदै पो हो कि यो केही समय केही महिना चाहिँ आवरण अलिकति राम्रो देखिने? निश्चिन्त मान्नुहोस्, त्यतातिर जाँदैन। तपाईँले भनेको आधार के छ? आधार एउटै आधार छ, केन्द्रीय ब्याङ्क र सरकारले जुन रूपमा चाहिँ नि सञ्चित छन्, विदेशी मुद्राको सञ्चित घट्न दिया छैन र घटेको सञ्चितलाई अहिले जुनमा पुर्याए नि, त्यसले गर्दा त्यो सञ्चित घट्ने बित्तिकै त्यो खतराको घन्टी हो र केन्द्रीय ब्याङ्कले त्यो सञ्चितलाई अहिले मतलब एक किसिमले पहिलाको स्थितिमा पुर्याउन खोजेको छ। हाम्रो मुख्य भर गर्ने भनेको रेमिटेन्स नै हो। रेमिटेन्स आप्रवाह त हाम्रो कुनै काबुमा छैन, बाहिर जे भयो भने पनि सानो घटना केही भइदियो भनेदेखि पनि धेरै प्रभाव पर्नेवाला छ। त्यसो भन्दै गर्दा हामी आन्तरिक रूपमा जब बलियो हुँदैनौँ, खोक्रो रहन्छौँ भने यो सञ्चितलाई र अहिलेको जुन बाह्य क्षेत्र केही ठिकै छ भन्ने अवस्था देखिँदैमा हामी सन्तुष्ट हुने आधार होइन, सन्तुष्ट हुने आधार एकदमै सही भन्नुभयो। किन भनेर भन्दा, रेमिटेन्स यो त मैले 20 वर्षदेखि भनिरहेको हो, यो स्लो पोइजन हो, किन यसमा निर्भर हुनु हुँदैन। निचे मजाले बढेको जुन छ नि, तपाईँलाई भने नि मैले, रेमिटेन्सबाट आएको पैसाले, बजारको पैसा आएर भन्दा पनि रेमिटेन्स बढेको हुनाले 24% रेमिटेन्स बढ्यो होइन, डलर चाहिँ नि 13% बढेको छ। त्यसले गर्दाखेरि अब त्यो तपाईँले भनेको जस्तो हेर्ने हो भने त हामी कहाँ स्थिति जुन छ नि मतलब
एकदमै खराब भन्न मिल्दैन मैले तथस्थ भन्ने स्थितिमा भने भन्ने गरेको छु किन अगाडि पनि बढ्न सकेको छैन अब पछाडि नजाला भन्ने स्थिति हो र साउथ एसियाको तपाईले कुरो गर्दाखेरि अब इनहरुको सबै देशहरुमा आईएमएफ को सपोर्ट डलर को लागि चाहे बंगलादेश भन्नु चाहे भूटान भन्नु चाहे श्रीलंका भन्नु चाहे पाकिस्तान भन्नु सबैले आईएमएफ को सपोर्ट चाहिँ नि मागेर मागिराछन् कतिमा गइराछ त्यसले गर्दा के हो भन्दा डलर को संचिति त्यहाँ घटनाले यो स्थिति आयो हामी कहाँ त्यो अहिलेको स्थितिमा संचिति घटेर जाने स्थिति छैन र हामीले त्यो सपोर्ट माग्ने स्थितिमा हामी पुगेका छैनौ युवा पुस्ता मान्छे जति बाहिरिनि यहाँ उद्यम व्यवसाय केही पनि नहुने सबै कुरा आत्मनिर्भर गर्नुपर्ने यो खालको अवस्था भनेको हाम्रो लागि एउटा अलार्मिङ सिचुएसन त हो नि हामी एक वर्ष दुई वर्ष थेग्यौँला ल दस बिस वर्षै थेग्यौँला त्यसपछि त हामी थेगिने अवस्था रहला र यो जुन छ नि नेपालको प्लानिङमै जान्छ यो प्लानिङ कहिले फुल सर्कलै भएन पाँच वर्षसम्मै प्लानिङ गरेर यो स्थितिमा जाने कहिले हुँदै भएन जसले गर्दाखेरि कसरी आर्थिक विकास गर्ने भन्ने सोचै जुन एउटा आएर एउटा भन्छ अर्को आएर अर्को भन्छ जसले गर्दाखेरि त्यसले आफ्नो फुल सर्कल पुरै गर्न नसक्दाखेरि यो स्थिति तपाईँको जसले गर्दा आन्तरिक रूपमा उत्पादन छैन तपाईँलाई अहिले मैले बताएँ नि एकदम निर्यात घट्यो 32% घट्यो बाहिरबाट कच्चा पदार्थ ल्याएर होइन भ्यालु एडिसन अत्यन्त न्यून गरेर हामीले निर्यात गर्ने जुन हाम्रा असली वस्तुहरू जुन यहीँ उत्पादन गरेर यहीँ कच्चा पदार्थ को बाटो उत्पादन भएर गर्ने भने अत्यन्त न्यून छन् जसले अन्तर्राष्ट्रिय बजारमा छुँदै छुँदैन जसले गर्दा मैले के भन्ने गरेको छु भन्दा हाम्रो मार्केट अन्तर्राष्ट्रिय बजारसँग सम्बन्धित छैन अत्यन्त न्यून निर्यात छ आयात पनि इन्डियाबाट हुने इन्डियालाई चाहिँ यो असर धेरै परेको छैन त्यसले गर्दा हाम्रो मन्दीको होइन हामीले बजारमा पैसालाई राम्रोसँग ब्यालेन्स नगर्दाखेरि यो समस्या आएको हो चाहे त्यो सरकारले भन्यो चाहे केन्द्रीय ब्याङ्कले त्यसले गर्दाखेरि अहिले जुन छ कि बजेट आज 7 महिना भयो 20% पनि खर्च भएको छैन पुँजीगत खर्च भनौँ न भन्दाखेरि पुँजीगत खर्च हुन नसक्नु जसले विकास निर्माणको कुराहरूलाई गर्ने त्यसमा 7 महिनाको बिचमा फेरि अर्को सरकार आउनु आएर चाहिँ उसले खर्च कटौती गर्नु खर्च कटौती गर्दाखेरि त कति आयोजनाहरू कटौती भए कति भनौँ न तपाईँ 14% खर्च कटौती भएको होइन के अरे कति 3 खरब 80 अरबको चाहिँ नि विकास बजेट थियो नि 3 खरब 12-13 अरबको चाहिँ नि भएको छ भनौँ अब त्यो काट्दाखेरि के हुन्छ सम्बन्धित ठाउँमा विकास निर्माणका कामहरू पनि काटियो त्यसले गर्दाखेरि विकास निर्माणका कामहरू यो सरकारको परिवर्तनले गर्दा असर गर्यो जसले गर्दा गर्नुपर्ने थियो खर्च कटौती तर विकास निर्माण त पब्लिकले डिमान्ड गरे आऊ नि पब्लिकले डिमान्ड गरेको अनावश्यक कुराहरूलाई गर्नु पर्थ्यो त्यो गर्न सकिएन तर पब्लिकले डिमान्ड गरेको कुराहरूलाई हामीले खर्च कटौती गर्दाखेरि त्यहाँ पनि काट्नुपर्ने स्थिति आयो जसले गर्दाखेरि राजस्व उठेन हेर्नुहोस् है कस्तो छ चक्र भन्दा अब तपाईँ आयात कम हुने बित्तिकै राजस्व कम भयो आयात हामी कम गरायौँ 20% आयात कम भयो राजस्व वात्तै कम भयो जसले गर्दाखेरि 700 अरबको भन्दा बढी राजस्व उठ्नुपर्नेमा 500 करिब 500 अरबको राजस्व अहिलेसम्म उठेको यो स्थिति देखिन्छ त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र टोटली डिपेन्डेन्ट बाहिरसँग भयो आन्तरिक अर्थतन्त्रलाई मजबुत बनाउनु पर्छ भन्ने यो सैद्धान्तिक पाटो भयो यसो गर्नको निम्ति चाहिँ हामीले तत्काल के गर्नुपर्छ अब गर्न सुरु गर्नुपर्ने के नयाँ पर्दै पर्दैन एउटा अन्डरस्ट्यान्डिङ के हुनु पर्यो 2-3 विषयहरूमा निर्यात जन्य वस्तु सबभन्दा पहिला त आयातलाई प्रतिस्थापन जुन चिज गर्न सकिन्छ सबै आयातलाई प्रतिस्पादन गरेर त बस्न सक्ने कुरो हुँदैन अन्तर्राष्ट्रिय बजारमा त्यसले केही वस्तुहरू कृषिका क्षेत्रहरू जस्तो चितवनमा तरकारी फाल्नु नपरोस् झापामा कुखुरा अन्डा फाल्नु नपरोस् बस किसान कृषि क्षेत्र यस्तो हो कि तुरुन्त त्यसको रिजल्ट देखिने त्यसले गर्दा कृषि क्षेत्रमा चाहिँ नि हामीले अत्यन्त कृषि क्षेत्रमा गएको ऋण पनि अनुदान पनि सही उपयोग भएको छैन सही मान्छेमा गएको छैन भन्ने छ बाहिर अब यसको तथ्य हेरेर
सम्बन्धित निकायहरूले कृषि क्षेत्रलाई र अर्को हाम्रो यो जलविद्युत क्षेत्र भयो अर्को क्षेत्र जो कि अब राम्रोसँग अलिअलि बढ्दैछ त्यसलाई अलिकति प्रोत्साहन गर्ने बित्तिकै त्यो क्षेत्र पनि निर्यात गर्न सकिन्छ भन्ने एउटा म्यासेज त गयो नि भोलि निर्यात गर्न नसके पनि आयात गर्न नपर्छ यी उद्योग धन्दा अहिले ऊर्जाको यत्रो आवश्यक भएको बेलामा ठुला उद्योगहरू यहाँ प्रशस्त ऊर्जा छ भने यहीँ आएर खुल्छन् नि भोलि निर्यात गर्न सक्ने स्थिति होला जस्तो लाग्दैन मलाई किन ऊर्जा महत्त्वपूर्ण हो उत्पादनमूलक उद्योगहरू यहीँ खुल्छन् र तेस्रो चाहिँ नि अत्यन्त महत्त्वपूर्ण पर्यटन हो जसमा अत्यन्त न्यून लगानी गर्दाखेरि अत्यन्त धेरै उपलब्धि हुन्छ रोजगारीदेखि लिएर आन्तरिक उत्पादनको खपतदेखि लिएर पर्यटकहरूलाई चाहिँ ऊ गर्न सक्ने र विदेशी मुद्रा आर्जन गर्न सक्ने अत्यन्तै राम्रो यति राम्रो देशमा यी तिनवटा क्षेत्रलाई विशेष प्राथमिकताका साथ राखेर उत्पादनमूलक उद्योग जुन छ त्यसबाट निर्यात गर्न सक्नेहरू किन आजभन्दा 15 वर्ष अगाडि चाहिँ नि उत्पादन नेपालले निर्यात गर्न सक्ने सेक्टर भनेर छुट्याएको थियो अब ती कता हराए पोलिटिकल लिडरहरूको यतातिर ध्यानै नजाँदा के भयो भनेर भन्दा हाम्रो मार्केट अरूले लगिदियो हामी हेरेको हेरै भयौँ अब हाम्रो काम रेमिटेन्समा निर्भर टोटली बाहिरमा डिपेन्डेन्ट हाम्रो अदूरदर्शिता भन्ने कुरा त बजेट अभ्यासबाटै पनि थाहा हुन्छ अघि थोरै हामीले सन्दर्भ मात्रै जोड्यौँ कि बजेट कटौती गर्नुपर्ने अवस्था खर्च गर्ने क्षमता नै बन्न नसक्ने यो खालको अवस्थाबाट हामीले धेरै आशा गर्न सक्ने ठाउँ त छैन होला छैन होइन यो समस्या कहाँ भयो भन्दा 2 दशकदेखि बजेट हेरेको छु सधैँ मध्य अवधिमा समीक्षा गर्दै टार्गेट छ नि घटाउने र बजेट काटेकै छ योभन्दा अगाडि 2 तिहाईको सरकारले पनि त्यही गरे कहिले खर्च हुन सकेन अब त भनौँ मिलिजुली सरकारको बेला त झनै अर्को पार्टी आउँदाखेरि अब अहिलेको अप्ठ्यारो बेला त झन् काट्ने कुरो भइहाल्यो त्यसमा बजेट काट्दाखेरि सोच्नु के पर्यो भन्दा हामी कति कस्तो दुर्गामी छैन भन्दा हामीले पब्लिकलाई खुसी पार्नको लागि किन भन्दा उनीहरूको बजेटमा सरकारको अर्थमन्त्री र सम्बन्धित सरकारले आफ्नै इच्छाअनुसार गर्न पाउँछ आर्थिक राजनीतिक र आर्थिक दस्तावेज भावना उसले कमिटमेन्ट गरेअनुसार पब्लिकलाई दिने ठिक छ तर पब्लिकलाई दिने बेला त सोच्नु पर्यो कि भोलि यो पुरा गर्छु कि गर्दिनँ 8% आर्थिक वृद्धि भन्ने यता आयात घटाउने अनि यता राजस्व पनि टार्गेट पुरा नहुने भनेपछि हामी कति अमिल्दो र कुन स्रोतले गर्ने भन्ने क्लियर नै स्रोत व्यवस्थापन त अत्यन्त हाम्रो राम्रो नभएको वर्षौँदेखि देखिया छ होइन त्यसले गर्दाखेरि समस्या कहाँ छ भन्दा मुलुक चलाउने व्यक्तिहरूमै यो क्लियर छैन कि टेक्निकल मान्छेहरू त छन् मुलुक चलाउने व्यक्तिले जे भने त्यही गर्ने हो अलिकति सन्दर्भ जोडौँ कि डाक्टर साहब हामी निकै लामो समयदेखि यो वित्तीय क्षेत्र अलिकति असन्तुलित र तरलताको पनि अभावको अवस्थाबाट गुज्रेर अब अहिले तरलता भए पनि ब्याजदरको काण्ड अझै सेलाइसकेको छैन खास यो बिचको कालखण्ड यहाँले राष्ट्र ब्याङ्कको गभर्नरको रूपमा नेतृत्व गरेर यस अघिको 5 वर्ष कार्यकाल सफलतापूर्वक पुरा पनि गर्नुभएको छ त्यो आधारले यहाँको अनुभव यहाँको त्यसपछिको अहिलेको परिदृश्यको अध्ययनले के भन्छ हामी यति धेरै असन्तुलित र यो अप्ठ्यारोमा किन पुग्यो पैसाको रूप कता जान्छ कुन रूपमा कसरी कसले सञ्चालन गरेको छ अत्यन्तै सेन्सिटिभ हो त्यसले गर्दाखेरि त्यसको लागि केन्द्रीय ब्याङ्क रेगुलेटर सुपर रेगुलेटर सरकार पनि अत्यन्त सचेत हुनुपर्ने हुन्छ मैले यो स्थिति आउलाई गाह्रो हुन्छ भनेर 1.5 वर्ष अगाडि प्रधानमन्त्री बाहेक सम्बन्धित निकाय सबैलाई मैले चाहिँ सम्मान्य राष्ट्रपतिजी सबैले उहाँहरूलाई बताइदिएको हो मैले टेलिफोन गरेर बताउने ठाउँमा बताइदिएँ र सबैलाई उहाँहरूले होइन ठिक भन्छ कि मैले यो पनि भने मैले त 5 वर्ष बसेर चलाएको हो त्यसले गर्दा यहाँ यो अप्ठ्यारो आउन सक्छ है मैले भनेकै हो भने भन्दाखेरि अब उहाँहरूलाई केही पछि यस सम्बन्धी अलिकति ऊ भएको हुनाले अलिकति अहिले अलिकति अगाडि मतलब केही सहजता जुन देखिएको छ पोलिसी र नीतिगत कुराले गर्दा केही सहजता हामीलाई ए अहिले त अब
अब अर्थतन्त्र अप्ठ्यारोमा पर्दैन है नपर्न सक्छ भन्ने स्थितिमा केही समय अहिलेको स्थिति चाहिँ त्यो देख्न सकिन्छ यो कोभिड कालको अन्धाधुन्ध कामकाजको परिणति हैन के थियो भन्दा तपाई इन्टरनेशनली नै जोसेफ सिल भन्ने जो नोबेल प्राइज लरेट पनि हुन् र उनको के अरे बिल क्लिन्टनको बेला इकोनोमिक एडभाइजर थिए अमेरिकाको उनले क्लियरली लेखेका छन् यो पालिसीमा जुन लुज पालिसी लिएर आयो यो लुज पालिसीले चाहिँ नि त्यसलाई टाइमली ब्याक गर्न सकेन भने यसले समस्या लिएर आउँछ भनेको मतलब अब मान्छेले त पालिसीलाई त युज गर्न जसले पनि पैसा पापे कसले लैजाँदैन र जसले पनि लैजान्छ त्यसले टाइमली ब्याक गरेन भने त्यसले समस्या आउँछ भनेर क्लियरली उसले किनभने पब्लिकको अहिलेको बेला कन्फिडेन्स बढाउनु पनि छ र त्यो कन्फिडेन्स बढ्ने बित्तिकै त्यसलाई टाइमली ब्याक गर्नुपर्ने हुन्छ टाइमली ब्याक गरेर बुझ्दा पनि भयो जुन शीर्षकबाट पैसा लिन सकिन्छ त्यो शीर्षकबाट पैसा लिने काम गरे ऋणीहरूले पनि विभिन्न भनौँ ऋणीले त पैसा दिएपछि पैसा दिएपछि तपाईँ के मान्नुहोस् भन्दा अचुतजी पैसा अब तपाईँलाई दियो भने तपाईँले पनि लिनुहुन्छ मलाई आयो भने ब्याङ्कहरू घर घरमा पुगेर पैसा दिएका छन् किन उनीहरूलाई पनि व्यापार व्यवसाय चलायमान होस् राम्रो होस् भन्ने अब त्यो दिइसकेपछि गइसकेपछि अब ऋणले दिनुपर्ने आफ्नो टाइम हो त्यसले गर्दा केन्द्रीय ब्याङ्कले टाइमली नै उसलाई गर्दाखेरि केन्द्रीय ब्याङ्कलाई सरकारको प्रेसर भनौँ या केन्द्रीय ब्याङ्कले के सोच्यो सोचेर उसले त्यसलाई झन् एक्सटेन्सन गरिदियो त्यो एक्सटेन्सन गर्दाको अहिले स्वरूप चाहिँ नि करिब त्यही नै हो असार मसान्तसम्म पुग्दाखेरि त एनपिए मेन्टेन गर्न होइन अहिले डबलै भइसकेको छ गाह्रो छ ऋणीहरूले तिर्न सक्दैनन् ए वान पोइन्ट कति थियो अहिले टू पोइन्ट कति टू थ्री कति भइसकेको छ अहिले कालो सूचीमा पनि प्रशस्त बढेका छन् त्यसले गर्दाखेरि यो त समस्या छ नै त्यसले गर्दाखेरि अचुतजी मैले बारम्बार नयाँ सरकार आउने बित्तिकै यो सरकार यो गएको यहाँलाई पनि सप्लिमेन्ट्री बजेट ल्याऊ एउटा प्याकेज लिएर आऊ मार्केटमा ब्याज दर त कमसेकम तल जानु पर्यो अलिकति भएर पनि पैसा ल्याएको छैनन् अहिले त व्यापारी व्यवसायले अर्थतन्त्र चलायमान त गराउनु पर्यो जसले अनौपचारिक क्षेत्र बढ्न त दिनु भएन अनौपचारिक क्षेत्र घरहरू बन्ने यताउता बन्ने भेट्दैन त बन्न त बनिरहेछ नि भएको छैन होटल रेस्टुरेन्टहरू त चलिरहेछ त्यसले गर्दाखेरि यो अनौपचारिक क्षेत्र बढ्यो नि त ब्याङ्कमा पैसा छैन भन्ने एकातिर त्यो कारोबार काम क्रियाकलापहरू सब भइरहने ठुला आयोजनाहरू रोकिएका छन् त्यसले गर्दाखेरि केही अर्थतन्त्रलाई अहिलेको स्थितिमा नयाँ सरकारले एउटा चाहिँ नि प्याकेज ल्याउनु पर्छ भनेर मैले भनेकै छु तर सुन्नुवाई होइन म खै अब यो ल्याउनै पर्ने हो कुनै पनि हालतमा नाइ भने अहिलेको स्थिति निस्किन अझै समय लाग्छ किन पैसा बजारमा आएपछि पैसा धेरै भयो भने ब्याज दर घट्छ पैसा कम भयो भने चाहिँ नि ब्याज दर बढ्ने हो त्यसले गर्दा हामी कहाँ चाहिँ फेरि यो ब्याज दर घट्ने र बढ्ने मार्केटले निर्धारण गर्ने भन्दा पनि एउटा समूहले निर्धारण गर्छ होइन त्यो त्यो त गर्ने होइन होइन यो एकदम तपाईँले जुन कुरो गर्नुभयो गर्दा केन्द्रीय ब्याङ्कले रिफाइनेन्स भन्ने संसारमा अत्यन्त अप्ठ्यारो बेला गर्ने हो नेपालमा रिफाइनेन्स सहज रूपमा पाइन्छ केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थासँग कम्पिटिसन गर्ने होइन पैसा दिएर उसले त रेगुलेट गर्ने हो त्यसले गर्दाखेरि यो अरू देशमा तपाईँले पाउनुहुन्न यो जुन रूपबाट नेपालमा त्यसले गर्दा एक सर्टेन क्षेत्रलाई उँभो लगाउनलाई रिफाइनेन्स गर्नु पऱ्यो सर्टेन क्षेत्र यो एकदम ब्याकवर्ड छ भनेर त्यसलाई होइन अब उत्पादन त्यो सेक्टरको उत्पादन बढाउनलाई रिफाइनेन्स गर् त्यो खालको पोलिसी लिएर हिँड्ने हो र तपाईँ हाम्रो उसमा चाहिँ नि अब तपाईँले भने जस्तो अब 8-9-10 किसिमको चाहिँ नि रिफाइनेन्सको ऊ छ अब 1%देखि 5%सम्म विभिन्न क्षेत्रहरूलाई दिएको छ त्यो पनि भयो र अर्को चिज तपाईँको हामीले कहाँनिर गऱ्यौँ भने आउने पैसा ब्याङ्कमा जब पैसा गयो ब्याङ्कबाट बाहिर 300 अरब रुपियाँ 5 गुणा बढी त हामीले पैसा छापेरै पठाएको छौँ त्यति बेला अर्थतन्त्रको लागि त्यसले गइसकेपछि के भयो भनेर भन्दाखेरि अब 5 गुणा पैसा
बाहिर गयो मार्केटमा जले गर्दाखेरि यता चाहिँ नि चालू पुँजी कर्जा भनेर चाहिँ 19 अरब भन्दा बढी नै गएको छ फेरि हैन हो के रे त्यसले गर्दाखेरि के देखिन्छ भनेर भन्दाखेरि यो पैसा जुन रूपमा गयो जाँदाखेरि उनीहरूले सहितै पोर्टफोलियो रूपमा राम्रोसँग हेर्दाखेरि यहाँनिर हामी अलिकति चुकेको यो अहिले 19% 32% भयो हैन अहिले यो ऋण तिर्न नसकिने भयो ब्याज तिर्न नसकिने किस्ता तिर्न नसकिने भनेर व्यवसायीहरू अझ बढी ऋणीहरू भन्दा पनि हुन्छ सडकमा आएको यो परिदृश्यलाई हामीले कसरी विश्लेषण अब यसलाई हेर्नुस् नेपालमा एउटा चलन के छ भन्दा नयाँ नयाँ सरकार परिवर्तन हुँदाखेरि ऋणीहरूलाई मिना गर्दिने छोड्दिने त्यो देखेकै हो हामीले थाहा नै छ तपाईँ हामीलाई होइन नयाँ सरकार आउँदा ऋणीको मिना छोडिदिने सरकारले यो चिज किन भन्दा पब्लिकको पैसा एउटा व्यक्तिको पैसा अर्को व्यक्तिलाई दिया हो ब्याङ्कले त्यसले गर्दाखेरि अब अहिलेको स्थितिलाई सहज बनाउने भनेको तिर्न सक्दिनँ भन्ने होइन जुन रूपमा रिस्किडियर पुनर्तालिकरण गरेर अरू उपायहरू गरेर चाहिँ केन्द्रीय ब्याङ्कले एउटा फेसिलिटेट गर्ने ठाउँ छ भने अर्को चाहिँ बजारमा पैसा बढी हुने बित्तिकै एउटा हामीले यो के बुझ्नु पर्यो पैसा बढी हुने बित्तिकै ब्याज दर घट्नुपर्ने हो किन घटेको छैन त ब्याज दर त घट्नु पर्यो लगानी ब्याज दर घट्नुपर्ने हो किन भन्दा पैसा तपाईँको ब्याज दर कुन बेला बढाइन्छ भन्दा पैसा कम हुँदा र मन्दीको बेलामा मन्दी कसरी आउँछ भन्दा जब बजारमा अत्यधिक मूल्य वृद्धि भयो भने ब्याज दर बढाइदिन्छ युरोप अमेरिकामा मूल्य वृद्धि बढी भयो 40 वर्षकै मतलब भन्दा अगाडिको स्थितिमा मूल्य वृद्धि बढी भएपछि मान्छेले पैसा मन परी लिएर आफ्नो खुसी खर्च गर्न थाले अब भएन रोक्नु पर्यो भनेर ब्याङ्कमा पैसा हुँदा हुँदै ब्याज दर सरकारले बढाइदिएर मूल्य वृद्धि ब्याज दर बढेपछि किन्ने भएन मान्छेले सामान अनि मूल्य वृद्धि आफै बिस्तारै घट्दै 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 जान्छ त्यो हो हामी कहाँ त्यो भएन बजारमा पैसा छैन ब्याज दर बढ्यो किन बजारमा आएको पैसा आउँछ कि भन्ने पनि हो आएन किन आएन भन्दा एकचोटि किन 2042 सालपछि पहिलोचोटि केन्द्रीय ब्याङ्कले निक्षेपमा 10%भन्दा बढी नलिनु भनेर त्यो निर्देशन जारी गर्नु नै त्यति बेला गर्नु हुँदैन थियो मेरो फिलिङमा मैले भने पनि फोन गरेरै सम्बन्धित निकाय सबैलाई भनिदिएकै हो मैले गर्नु हुँदैन थियो गलत भयो किन भन्दा मार्केटले डिसाइड गर्छ जब बजारमा पैसा गएको छ भने त आओस् न आओस् पैसा आउने बाटो पनि के भयो ओहो यति थोरै दिँदो रहेछ नि त म बाहिर जान्छु ब्याङ्कले अब 12% 13% या बोर्डर साइडमा राखौँला किन भन्दा हाम्रो बोर्डर साइडमा पनि राख्ने चलन छ तराईतिर त्यसले गर्दा आउने पैसा पनि आएन जाने पैसा मजाले गयो वात्तै त्यत्रो पैसा गयो सस्तोमा पैसा पाएपछि गएपछि लगानी योग्य रकम भइदिएन अनि त्यो ब्यालेन्स मिलाउन अब अहिलेको स्थितिमा केन्द्रीय ब्याङ्कले टाइट मनिटरी पोलिसी ल्याइदियो हेर्नु एकदमै टाइट ल्याइदियो जसले गर्दा कर्जा विस्तार 5% पनि भएको छैन 12.6% भनेको होइन मुद्रा प्रदाय 12% त्यसले गर्दा त्यो पनि भएन जबकि त्यति टाइट लिएर आउने बित्तिकै कमसेकम त्यति टाइट गर्नु हुँदैन पहिला हामी एकदमै ओपन भयौँ अब अहिले अत्यन्त टाइट हुँदा आर्थिक क्रियाकलाप ऊ भयो जसले गर्दा ब्याज लगायतका कुराहरू हरेक चिजहरूमा हामी लिबरल किन केन्द्रीय ब्याङ्कलाई त डर भयो यो डर जो कोही भए पनि किन त्यसको असर त सिधै ढुकुटीमा भयो नि लघुवित्त जो विपन्न वर्ग दुर्गम क्षेत्र त्यहाँसम्म चाहिँ वित्तीय पहुँच पुर्याउने जहाँ अरू ब्याङ्क वित्तीय संस्था पुग्दैनन् भनेर त्यो अवधारणाका साथ सञ्चालनमा ल्याइयो तर अहिले गरिबहरूका लागि गलपासो जस्तो बनाएको छ त्यसको उच्च ब्याज दर अनि एउटै व्यक्तिलाई धेरैवटाको ऋण लगानी त्यसले गर्दाखेरि यो प्रत्युत्पादक बनिरहेको विभिन्न घटनाहरूले देखाइरहेका छन् यहाँ हामी कहाँनिर चुक्यौँ भन्दा सरकारको पोलिसीले केही समय अगाडि धेरै अगाडि भनौँ न एउटा के थियो भनेर भन्दा यो फाइनेन्सियल इन्स्टिट्युसन एनजिओ भन्ने नन गभर्मेन्ट अर्गनाइजेसन भनेर व्यक्तिगत रूपमा विभिन्न सङ्घ संस्थाबाट पैसा लिएर व्यक्तिगत रूपमा ऋण लगानी गरेका संस्थाहरू थिए ती संस्थाहरू पछि ती संस्थाहरूको सम्बन्धित भनौँ न देश या कोही संस्थाले अन्तर्राष्ट्रिय संस्थाले छोडिदिइसकेपछि ती त्यत्तिकै अरबौँ रुपियाँ बजारमा लगानी भएर धेरै संस्थाहरू 25-26 थिए एउटा कारवाही नै भयो अनि
ती 24 वटा संस्थालाई किन बैंक वित्तीय संस्थाको कारोबार गरे त्यसले त केन्द्रीय बैंकले नै यसको नियमन गर्नुपर्छ भन्ने सरकारको निर्णय अनुसार फिंगो भनिन्छ त्यो इन्स्टिट्युसन निर्णय अनुसार त्यो निर्णय जबकि वर्षौंदेखि तिनी गरिरहेका कारोबार गरिरहेका संस्थाहरूलाई माइक्रो फाइनान्सको स्टेटस दिएर केन्द्रीय बैंक भित्र ल्यायो तर त्यसलाई नियमन र सुपरभिजन गर्दै थियो केन्द्रीय बैंकले र केन्द्रीय बैंकले माइक्रो फाइनान्सलाई कमसम त्यो पहुँचमा पुग भनेर अलिकति स्वयं नियमनमा पनि कडा हो भन्ने स्थितिमा स्वयं नियमनमा माइक्रो फाइनान्स त्यतिको जानु सकेनन् पुँजी बजारलाई हामीले अर्थतन्त्रको ऐना भनेर भन्ने गर्छौं तर वास्तविक क्षेत्र सबै आइ नसके हुनाले हाम्रो पुँजी बजार चाहिँ त्यो बन्न सक्दैन नेप्से भन्ने पनि छ एउटा बहस अहिले यहाँलाई सोध्न खोजेको मेरो प्रश्न चाहिँ कुनै बेला 3200 पुगेर उत्साहित तुल्याएको नेप्से अहिले 2000 कै वरिपरि घुमिरहेछ यसले के संकेत गर्छ यसले संकेत के गर्छ भन्दा नीतिगत कुरामा चाहिँ अत्यन्त विचलन नेपालमा नीतिहरु स्वरूप सरकार चेन्ज हुँदा र जुन जुन क्षेत्रको नीतिले उसमा प्रभाव पार्छ धितोपत्र बोर्ड केन्द्रीय बैंकको नीतिले बजेटले असर पार्ने क्षेत्र भनेको यो जो मतलब शेयर मार्केट हो त्यसले गर्दा तिनीहरूमा भएको जुन नीतिगत बेला बेला परिवर्तन विचलन भन्छु म त्यसले गर्दाखेरि उहाँहरूलाई असर पर्यो अब अहिले त अब ब्याज दर घट्यो भने शेयर मार्केट बढ्ने हो अब अहिलेको स्थितिमा त सबभन्दा धेरै लिस्टेड ब्याङ्क तथा वित्तीय संस्था छन् उनीहरूमा आएको पोलिसीले सिधै सेयर मार्केटमा असर गर्छ तर त्यसले गर्दा केन्द्रीय ब्याङ्क सेयर मार्केटमा बढी पैसा नजाओस् भनेर टाइट गरिरहेछ त्यसले गर्दाखेरि पनि त्यो असर पनि पर्या हो त्यस कारणले गर्दाखेरि अब ब्याज दर घट्यो भने घट्ने स्थितिमा चाहिँ सेयर मार्केट बढ्छ अब यो नीतिगत अलिकति विचलन त्यसको असर सिधै सेयर मार्केटमा पर्छ यो परेको हो त्यही हो हस् समय र सम्वादका लागि यहाँलाई धन्यवाद धन्यवाद र दर्शकवृन्द एपी ट्रेड टकका लागि हुनुहुन्थ्यो अर्थविद डाक्टर चिरञ्जीवी नेपाल कार्यक्रमको यो श्रृङ्खला यति नै हेर्दै रहनुहोला एपी वान नमस्कार an AP1 presentation.